यो रेनो केयर रेनो डायनोसिस केयर यो सिचेमा आज उद्घाटन भएको छ. उद्घाटनमा हाम्रो स्वयं हेल्थ मिनिस्टर यहाँ उपस्थित हुनुभयो. उहाँको बौलियाबाट एकदमै आज उद्घाटन भयो र यो आज एउटा राम्रो शुभ दिन भयो. र विशेष गरी यो जुन चाहिँ उद्घाटनमा हाम्रो प्रोप्राइटर दावा भाइ हुनुहुन्छ, जो चाहिँ एकदमै यो रेनो केयरलाई कसरी चाहिँ यो इस्टाब्लिस भयो भन्दाखेरि यसको ब्याकग्राउन्ड हिस्ट्री अलिकति यसरी. उहाँ चाहिँ यो पैसा कमाउनुको लागि यो रेनो केयर चाहिँ होइन, तर उहाँको चाहिँ एकदमै संक्षेपमा चाहिँ उहाँको बडी चाहिँ एक डायलिसिस पेसेन्ट थियो र सिन्स 16-17 वर्ष उहाँ एकदम डायलिसिसको चपटमा थियो र उहाँ पहिला यहाँ सिक्किममा कुनै प्रकारको डायलिसिस थिएन र त्यति बेलाको सङ्घर्षमा उहाँ दिल्ली जानु पर्थ्यो. दिल्लीदेखि फेरि सिलगढीमा आउनुभयो. सिलगढीदेखि कोही बेला बाटो नहुने, कोही बेला बाटो समर्थेर बहुत दुःख भएको, एकदम सङ्घर्ष भएको र उहाँले बिटर एक्सपिरियन्सहरू भएको छ. बडीलाई बार बार उहाँले बाँचेर, उहाँको एउटा किस्मत पनि थियो होला, उहाँ दुईजना यति सङ्घर्ष गरेर बाँच्नुभयो, बाँचेर आएको छ. र त्यही सिलसिलामा उहाँले कनेक्सन जोडेर उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभएको थियो मलाई. एसआई एरिया एमएलए मलाई भन्नुभएको थियो कि म यस्तो, मेरो यस्तो छ र सबैको यस्तो दुःख हुँदो रहेछ, मैले यस्तो गरेँ भने चाहिँ कस्तो होला, मलाई तपाईँले सजेसन गरिदिए जाओस् भन्नुभयो. र तुरन्त मैले के भन्नु त्यो के भन्यो भने एउटा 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 एकदमै राम्रो सिएम साहबलाई यो प्रस्ताव राखौँ. उहाँ एउटा एकदम राम्रो सोच भएको इन्सान हो र एकदमै भुइँबाट आउनुभएको इन्सान हो. उहाँले तुरन्त यस्तो चिजहरूमा चाहिँ उहाँले एकदम राम्रो रिएक्सन गर्छ भनेर भन्नुभयो. र मैले भन्यो र हामी सिएम साहबको एप्लिकेसन लगेर मैले सिएम सरलाई, सर यो यस्तो यस्तो रहेछ, उहाँको फ्यामिली चाहिँ पुरा डायलिसिसमा परेको थियो र त्यो परेकोले गर्दाखेरि उहाँले चाहिँ त्यही सिलसिलामा अरू पनि कुनै तक्लिफ होला सर, गाउँघर बस्तीमा आउनु नसक्ने, जानु नसक्ने, कतिजना डेड भयो होला सर, त्यो सिलसिलामा चाहिँ उहाँले एउटा लोन चाहियो सर, या उहाँले एउटा खोल्ने छ भन्दा सिएम साहबले स्वयं भन्नुभयो तुरन्त लु यसलाई चाहिँ हामीले झट्टै दिनुपर्छ, लु तपाईँले इनिसिएट गरिहाल्नु, जति पनि हाम्रो सरकारको के लाग्छ हामी एकदम रेडी छु भनेर उहाँले तुरन्त इमिडिएट उहाँले झट्टै एमडीलाई, फुर्वा सरलाई, हाम्रो एसबिएसका म्यानेजरलाई तुरन्त फोन गरेर उहाँको लोन चाहिँ झट्टै एप्रुभ गरिदियो, जस एकदम राम्रो कुरा भन्नुभयो. र म सिएम साहबलाई पनि थ्याङ्क यू दिन चाहन्छु. विशेष त दाउभाइले जुन चाहिँ इनिसिएट गर्यो, उहाँले एक्सपिरियन्स जुन चाहिँ बिटर एक्सपिरियन्स फिल गर्यो र उहाँले आफ्नो एक्सपिरियन्सलाई चाहिँ बाहिर लिएर चाहिँ सबै सिक्किमको जनताहरूलाई सुविधा होस्, बाँचोस् भने उहाँको एउटा राम्रो सोच विचारले गर्दाखेरि आज यो रेनो केयर उद्घाटन भयो. म त्यस सिलसिलामा उहाँलाई एकदमै बधाई दिन चाहन्छु. र म विशेष जुन चाहिँ आज हाम्रो डक्टर साहब, डिजी साहब आउनुभएको रहेछ, हाम्रो हेल्थको डिपार्टमेन्टको धेरैजना सोकेथाङको हेल्थको अफिसरहरू, डक्टर साहबहरू आउनुभएको रहेछ र यहाँको आज रिनो डायलिसिस केयरको धेरैजना डक्टर सर यहाँ रहेछ, ल्याब एसिस्टेन्ट धेरैजना उपस्थित हुनुहुँदो रहेछ. र हामी के भन्न चाहन्छौँ भने उहाँले पनि राम्रोसँग जनताले राम्रोसँग अलिकति डिल राम्रोसँग केयर गरिदिएर यहाँबाट धेरैजना जाति होस् भने म भन्न चाहन्छु. र विशेष गरी यदि कुनै पनि हाम्रो इन प्यानलको लागि हामीले त्यो गर्नु पऱ्यो भने हामी स्वयं सिएम साहबलाई रिक्वेस्ट गर्छु. सिएम साहब एकदम राम्रो सोचको भएकोले गर्नुहुँदाखेरि हामी इन प्यानलको लागि यदि कुनै पनि पेसेन्ट हाम्रो एसटिएनएममा ज्यादा फ्लो भयो भने सिलगढीमा होइन, यहीँ इन प्यानल गरेर रेट पनि रिजनेबल लगाएर चाहिँ गरिदियो, जस पनि हामी सिएम साहबलाई कुरा राख्छु र हेल्थ डिपार्टमेन्टलाई, हेल्थ मिनिस्टरलाई रिक्वेस्ट गर्न चाहन्छु. स्वयं त्यस्तै प्रकारले हामी हेल्थको एमएस र डिजी साहब सबैले रिक्वेस्ट गरेर इन प्यानल गरेर यहाँलाई जति पनि पेसेन्ट छ यहीँ होस्, किनभने यो हस्पिटल एसटिएनएम हस्पिटल र यो एकदमै नजिक छ, 10 मिनटको दूरी छ र यो एकदमै चान्सेस छ र त्यसले गर्दाखेरि यहाँ जति पनि पेसेन्ट छ यो इमिडिएट जाति हुने हामीले सम्भावना दिएको छ. र त्यसले गर्दाखेरि म फेरि अन्तिममा एकदमै म उहाँलाई शुभकामना दिन्छु, एकदमै धन्यवाद दिन्छु. जुन प्रकार तपाईँको सोच र तपाईँले जुन प्रकारले यो गर्नुभएको छ तपाईँलाई शुभकामना छ, तपाईँलाई राम्रो होस् र जति पनि फ्यामिली छ, जति दिन जो जसले पनि यसमा योगदान गरेर तपाईँले सघाउनु भएको छ या त्यो गरेको छ, सबै सबैजनाले जुन प्रकारको कन्ट्रिब्युसन गरेको छ, डक्टर सिस्टर सबैजना तपाईँले राम्रोसँग केयर गरिदिया जाओस्, हाम्रो सिक्किमको एउटा राम्रो नाम आउनेछ, एउटा राम्रो सिक्किमको एउटा इन्टरप्रेनर जति पनि गर्नुहुन्छ तपाईँहरू जतिजना छ, तपाईँहरूले पनि सबै सारा सिक्किमको हाम्रो युवा भाइ बहिनीहरूले पनि यस्तो प्रकारले सिक्नुपर्छ, यो चाहिँ पोजिटिभ हो र यो प्रकारले गऱ्यो भने चाहिँ हाम्रो सारा सिक्किमिसहरूलाई, हाम्रो सबैजनालाई काम लाग्छ भन्ने म भन्न चाहन्छु. र सबै सबैलाई यस्तो प्रकारको एक्जाम्पल
तपाई सबै जनले जोले पनि मलाई हामीले आज यो इन्टरभ्यूमा हेरिराख्नु भएको छ तपाई सबै सबैलाई चाहिँ यो एउटा लेसन हो तपाईले जति पनि पेशेंटहरु छ पेशेंटहरु जो पनि छ भने तपाई सिलगढी नजानुस् यहाँ एकखेप यहाँ सम्पर्क गर्नुस् भन्दै म मेरो कुरालाई यही राख्छु एकखेप फेरि भने उहाँलाई शुभकामना दिन्छु र हाम्रो सरकारको तर्फबाट तपाईलाई शुभकामना दिन्छु धन्यवाद